श्रीमद् भगवत गीता अथ तृतीय अध्याय। अर्जुन उवाच। अर्जुन भन्नुहुन्छ, ज्यायसे चित्कर्मणस्ते मता बुद्धिर्जनार्दन तत्की कर्मणि घोरे माम न योजयति केशव। हे जनार्दन, यदि हजुरको मतमा कर्म भन्दा ज्ञान श्रेष्ठ छ, हे केशव, फेरि मलाई यो भयंकर कर्ममा किन लगाउँदै हुनुहुन्छ? यो मिश्रित वाक्यले मेरो बुद्धि मोहित झैं छ। म अन्योलमा छु। यस निम्ति त्यो एक निश्चय कुरा मलाई आज्ञा होस् जसद्वारा म कल्याण प्राप्त गरौँ। श्री भगवान उवाच। भगवान श्रीकृष्ण भन्नुहुन्छ, लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञान योगेन सांख्यानाम कर्म योगेन योगिनाम। हे निष्पाप अर्जुन, यो लोकमा दुई प्रकारका निष्ठा मैले बताएको छु। ज्ञानीका निम्ति ज्ञान योगद्वारा र योगीका निम्ति निष्काम कर्मयोगद्वारा। न मनुष्य कर्म नगर्दैमा निष्कर्ममा प्राप्त गर्छ, न त कर्म त्यागेर नै भगवत साक्षात्कार रूप सिद्ध नै हुन्छ। कोही पनि व्यक्ति कहिल्यै पनि क्षणभर मात्र किन नहोस् कर्म नगरिरहन सक्दैन। यसमा सन्देह नै छैन कि समस्त व्यक्ति प्रकृतिबाट उत्पन्न भएका गुणद्वारा परवश हुँदै कर्म गरिरहन्छन्। जो मूर्ख कर्मेन्द्रियलाई रोकेर इन्द्रियको भोग्य वस्तु मनले चिन्तन गरिरहन्छ त्यो मिथ्याचारी अर्थात् दम्भी हो। हे अर्जुन, जो मनले इन्द्रियलाई रोकी अनासक्त हुँदै कर्मेन्द्रियद्वारा कर्मयोगको आचरण गर्दछ त्यो मानव नै सर्वश्रेष्ठ मानव हो। नियतम कुरु कर्मत्वम कर्म ज्यायो ह्यकर्मण। तिमी आफ्नो अधिकार अनुसार नियत कर्म गर। कर्म नगर्नुको अपेक्षा कर्म गर्नु नै श्रेष्ठ छ र कर्म नगर्दा तिम्रो शरीरकै निर्वाह पनि कसरी होला? नारायणका निमित्त गरिएको कर्म सिवाय अन्य कर्ममा लागेको मानव कर्म बन्धनमा पर्छ। यस निम्ति हे अर्जुन, निरासक्ति भई उही परम प्राप्तिका निम्ति कर्मको भली भाँति आचरण गर। ब्रह्मले पहिले यज्ञ सहित प्रजा रचेर भने, यो यज्ञद्वारा तिमीहरूको वृद्धि होस्। यज्ञ नै तिमीहरूलाई इच्छित वस्तु प्रदान गर्नेछ। यज्ञद्वारा देवताको उन्नति गर, ती देवता तिमीहरूको उन्नति गर्नेछन्। यसरी आपसमा सद्भावना गर्यो भने परम कल्याणको भागी हुनेछौ। यज्ञद्वारा सम्मानित देवता तिमीहरूका निम्ति प्रिय भोग प्रदान गर्नेछन्। दिनेलाई जो नदी भोग गर्दछ त्यो निश्चय पनि चोर नै हो। यज्ञ अवशेष खाने सन्त समस्त पापबाट छुट्नेछ। जो पापी आफ्ना निम्ति मात्रै पकाउँछन् ती केवल पाप खानेहरू मात्र हुन्। अन्नात् भवन्ति भूतानि पर्जन्यादन्न सम्भव यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। समस्त प्राणी अन्नबाट उत्पन्न हुन्छन्। अन्न वृष्टिबाट उत्पन्न हुन्छ र वृष्टि यज्ञबाट उत्पन्न हुन्छ र त्यो यज्ञ चाहिँ कर्मबाट उत्पन्न हुन्छ। कर्म वेदबाट उत्पन्न भएको जान। वेद अविनाशीबाट उत्पन्न भएको हो। अतः सर्वव्यापी ब्रह्म नित्य यज्ञमै विराजमान छ। हे पार्थ, जो यो लोकमा यसरी चलाएको चक्र अनुसार चल्दैन त्यो पापजीवी इन्द्रियाराम व्यक्ति व्यर्थै बाँच्यो। जो मानिस आत्मामा प्रीति गर्छ, आत्मामै तृप्त छ, आत्मा पाएर नै सन्तोष छ, त्यसका निम्ति गर्नुपर्ने कुरा केही पनि बाँकी छैन। त्यसका निम्ति यहाँ कुनै कर्म गर्नु र नगर्नुमा पनि प्रयोजन छैन र समस्त प्राणीहरूमा किञ्चित पनि स्वार्थको सम्बन्ध हुँदैन। तस्मादसक्त सततम कार्यकर्म समाचर असक्तो ह्याचरन् कर्म परमाप्नोति पुरुष। त्यस निम्ति अनासक्त हुँदै निरन्तर गर्नुपर्ने कर्मको भली भाँति आचरण गर। ती अनासक्त पुरुष नै कर्म गर्दै परमात्मा प्राप्त गर्छन्। जनक आदि ज्ञानी पनि कर्मद्वारा नै परम सिद्धिमा प्राप्त भए। लोक संग्रहतिर नजर दिँदै पनि तिमी कर्म गर्न नै योग्य छौ। ठुला बडाहरू जे गर्छन् अरू पनि त्यही गर्दछन्। ठुलाहरूले जो प्रमाण देखाउँछन् अरू त्यही अनुसार चल्छन्। हे अर्जुन, तिनै लोकमा मैले गर्नुपर्ने कुरा केही छैन। प्राप्त हुने वस्तु अप्राप्त छैन, तथापि म कर्ममा प्रवृत्त छु। यदि म सावधान भएर कर्म नगरौँ
तब सबतिरबाट मानव मेरो वर्ताव अनुसार वर्तनेछन्, मेरो विलय अनुसार बिलिनेछन्। यदि म कर्म नगरूँ त ती सब लोग भ्रष्ट हुनेछन्। तब म वर्णशङ्करको निर्माता बन्दै सारा प्रजाको हत्यारा बन्नेछु। हे भारत, कर्मासक्त मूर्खहरू जस्तो कर्म गर्दछन् त्यस्तै अनासक्त विद्वान पनि लोक शिक्षाको लागि कर्म गरोस्। ज्ञानीजन कहिल्यै पनि आसक्त अज्ञानीको कर्ममा अश्रद्धा पैदा नगराओस्। आफू चाहिँ युक्त अर्थात् परमात्मामा स्थित हुँदै गरिएको सर्व कर्म परमेश्वरमा अर्पण गर्दै जहाँसम्म ती सकामीलाई पनि आफ्नो निष्काम निष्ठातर्फ खिचिरहोस्। समस्त कर्म प्रकृतिका गुणद्वारा गरिएका हुन्। अहङ्कारले मातिएको मान्छे म कर्ता हुँ यस्तै भन्छ। हे महाबाहो, गुण तथा कर्मका विभागको तत्त्व जान्ने व्यक्ति सम्पूर्ण गुणहरूमै वर्तेका छन्, बिलाएका छन् यस्तो मान्दै आसक्त हुँदैनन्। प्रकृतिका गुणद्वारा मोहित व्यक्ति गुण र कर्ममा आसक्त हुन्छन्। यस्तो राम्रो कुरा नबुझ्ने मूर्खलाई भलीभाँति जान्नेले नचलाओस्। मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मचेतसा निराशीर्नि मम भूत्वा युद्धस्व विगतज्वर। अध्यात्म विचार गर्न सक्ने चित्तद्वारा समस्त कर्म ममा समर्पण गर र आशा ममता र सन्ताप रहित हुँदै युद्ध गर। जो कोही होस् निर्दोष बुद्धिले श्रद्धायुक्त भई सदा यो मेरो मत अनुसार वर्तला, कर्म गर्ला, त्यो पनि कर्मबाट पार हुनेछ। जो दोष देख्नेछन् ती मूर्ख मेरो मतमा आउने छैनन्। ती समस्त ज्ञानमा मोहित भएका मूर्खलाई तिमी कल्याणबाट भ्रष्ट भएको जान। सबै प्राणीहरू आफ्नो स्वभावको परवश भई कर्म गर्छन्। ज्ञानी पनि आफ्नो प्रकृति अनुसार चेष्टा गर्छ। फेरि यसमा हट किन? इन्द्रियहरू इन्द्रियका भोगहरूमा बस्ने राग द्वेष यी दुईका बसमा नपरुन्, किनभने यी दुईवटै कल्याण मार्गमा विघ्न गर्ने मानवका महान शत्रु हुन्। श्रेयान् स्वधर्मो विगुण परधर्मात् सनुष्ठितान् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। राम्ररी गरिएको दोस्राको धर्म भन्दा गुण रहित नै किन नहोस्? आफ्नो धर्म अति उत्तम छ। जस्तो भए पनि आफ्नै धर्ममा मर्नु पनि अत्यन्तै कल्याणकारी छ, किनभने परधर्म त भयदिने हुन सक्छ। अर्जुन उवाच, अर्जुन भन्नुहुन्छ, अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुषः अनेक्षन्नपि वार्ष्णेय बलादीपनियोजितः। हे कृष्ण, त्यस्तो हो भने फेरि त्यो मान्छे नराम्रो कर्म गर्न अरूले लगाइदिए झैं ती कर्महरू गरेर पापको आचरण किन गर्छ? श्री भगवान उवाच, तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, काम एष क्रोध एष रजो गुण समुद्भव महासनो महापाप्सा विद्ये नमिह वैरिणम्। रजोगुणबाट जन्मेको यो काम नै क्रोध हो। यो धेरै खाने भोगले तृप्त नहुने बडो पापी छ। यहाँ यसलाई नै तिमी बैरी सम्झ, महाबैरी सम्झ। धुवाँले अग्नि, धुलोले ऐना, साल नालले गर्भ ढाकिए झैं कामद्वारा ज्ञान ढाकिएको छ। हे अर्जुन, यो आगो समान कहिल्यै तृप्त नहुने ज्ञानीहरूको नित्य बैरी कामद्वारा ज्ञान ढाकिएको छ। इन्द्रिय बुद्धि र मनमा यसको वासस्थान छ। यही काम मन बुद्धि र इन्द्रियद्वारा नै ज्ञानलाई ढाकेर जीवात्मालाई मोहित गराउँछ। यसकारण अर्जुन, तिमी प्रथम इन्द्रियहरूलाई बसमा गराई विज्ञान ज्ञानलाई नाश गराउने यो कामरूपी पापीलाई निश्चयपूर्वक मार। इन्द्रियहरूलाई अत्यन्त बलवान र सूक्ष्म भन्दछन्। इन्द्रियहरूभन्दा पर मन र मनभन्दा पर बुद्धि छ। यो काम बुद्धि भन्दा पनि अत्यन्त पर छ। एवं बुद्धे परम बुद्ध्वा संस्तभ्यात्मात्मनात्मना जहि शत्रुं महाबाहो कामरूपम दुरासदम्। यसरी बुद्धि भन्दा पनि परको बलिष्ठ कामलाई ठानेर बुद्धिद्वारा मनलाई रोक्दै हे महाबाहो, जिति नसक्नु यो कामरूप शत्रुलाई तिमी मार। श्रीमद् भगवद् गीता इति कर्मयोगो नाम तृतीयोऽध्याय। श्रीमद् भगवद् गीताको तेस्रो अध्याय यही समाप्त हुन्छ। श्री परमात्मने नमः।